नमस्ते साथीहरु। आज फेरि हामी अर्को नयाँ सेट छलफल गर्नेछौँ। यो आउँदो गण्डकी प्रदेशमा हुने सीएमओ एक्जामको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सो हाम्रो पहिलो प्रश्न रहेको छ, आर द स्टेरो हाउस अफ मिनरल्स लाइक क्याल्सियम एन्ड फस्फोरस। अप्सन छ हाम्रो ए मा जोइन्ट, बी मा छ बोन्स इन स्केलेटन, सी मा छ ब्लड सेल र डी मा छ नन अफ द एबभ। सो यसको राइट आन्सर हुन्छ अप्सन नम्बर बी बोन इन स्केलेटन। बोन इन स्केलेटन है। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ नम्बर 2 मा, व्हिच इज द फर्स्ट स्टेप व्हेन केयरिङ फर ब्लिडिङ वुन्ड। अप्सन ए मा छ एप्लाई प्रेसर एट द प्रेसर पोइन्ट, बी मा छ एड बल्की ड्रेसिङ टु reinforce blood soaked bandage, C मा छ elevate the wound र D मा छ apply direct pressure with a clean or sterile dressing। सो यसको राइट आन्सर हुन्छ अप्सन नम्बर डी apply direct pressure with a clean or sterile dressing। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ नम्बर 3 मा, नेपाल फर्स्ट पब्लिक हेल्थ प्रोग्राम। नेपाल फर्स्ट पब्लिक हेल्थ प्रोग्राम कुन हो? ट्युबरकुलोसिस कन्ट्रोल प्रोग्राम, कालाजार कन्ट्रोल प्रोग्राम, मलेरिया इरेडिकेसन प्रोग्राम र डी मा छ स्मल पक्स इरेडिकेसन प्रोग्राम। सो नेपाल फर्स्ट पब्लिक हेल्थ प्रोग्राम चाहिँ हो मलेरिया इरेडिकेसन प्रोग्राम। अप्सन नम्बर सी मा मलेरिया इरेडिकेसन प्रोग्राम। यो मलेरिया कन्ट्रोल प्रोजेक्ट चाहिँ 1954 मा ल्यायो र त्यसकै 4 साल पछि मलेरिया इरेडिकेसन प्रोग्राम 1958 मा नेपालको फर्स्ट पब्लिक हेल्थ प्रोग्राम 1958 मा मलेरिया इरेडिकेसन प्रोग्राम हो। त्यसैगरी अर्को छ नम्बर 4 मा, द ब्रेथिङ रेट इन ह्युमन बिङ। ह्युमन बिङको ब्रेथिङ रेट कति हो? अप्सन ए मा छ 20 to 28 पर मिनट, नम्बर बी मा छ 12 to 20 पर मिनट, सी मा छ 72 पर मिनट र डी मा छ 20 to 30 पर मिनट। सो यसको राइट आन्सर हुन्छ अप्सन नम्बर बी 12 to 20 पर मिनट। त्यसैगरी हाम्रो अर्को प्रश्न छ 5 नम्बरमा, HIV AIDS and STD can be prevented from following method। ए मा छ इम्प्लान्ट, बी मा छ डेपो, सी मा छ कन्डम र डी मा छ आयुसिडी। सो यसको राइट आन्सर हुन्छ कन्डम है। अप्सन नम्बर 5 को आन्सर हुन्छ कन्डम, किनकि यति अरू चाहिँ प्रेग्नेन्सी हुनबाट मात्रै प्रिभेन्ट गर्छ, तर कन्डम चाहिँ HIV एड्स STD बाट पनि प्रिभेन्ट गर्छ। यसले जसलाई ब्यारियर मेथड पनि भन्छ। त्यसैगरी हाम्रो नम्बर 6 मा छ, एट प्रेजेन्ट नेपाल गभर्नमेन्ट इज फोकस्ड फर रुबेला। अप्सन ए मा छ कन्ट्रोल, बी मा छ इलिमिनेसन, सी मा छ इरेडिकेसन र डी मा छ अल अफ द एबभ। सो यसको राइट आन्सर कन्ट्रोल, अप्सन नम्बर ए। अहिले नेपालले रुबेलामा कन्ट्रोल गर्न चाहिँ फोकस गरेको छ र रुबेला र मिजल्सलाई 2019 सम्म कन्ट्रोल गर्ने टार्गेट छ नेपाल सरकारको, रुबेला र मिजल्सको है। त्यसैगरी अर्को छ 7 नम्बरमा, द मोस्ट कमन टाइप अफ वर्म इन्फेस्टेसन इन नेपाल इज। मोस्ट कमन वर्म इन्फेस्टेसन नेपालमा कुन हो? अप्सन ए मा छ टेप वर्म, बी मा छ व्हिप वर्म, सी मा छ हुक वर्म र डी मा छ राउन्ड वर्म। सो यसको सही एन्सर तपाईहरुले कमेन्टमा कमेन्ट गर्नु होला। यसको एन्सर हुन्छ मैले भन्दिए अप्सन नम्बर सी राउन्ड वर्म। राउन्ड वर्म इज द मोस्ट कमन टाइप अफ वर्म इन नेपाल।
त्यसैगरी अर्को छ 8 नम्बरमा डायबेटिक पेशेन्ट शुड बी एडभाइस्ड फर अप्सन ए मा छ सुगर एन्ड साल्ट रिच डाइट, बी मा छ एक्सरसाइज एन्ड लो सुगर डाइट, सी मा छ सुगर फ्री एन्ड लो साल्ट डाइट, डी मा छ फ्याट फ्री डाइट। डायबेटिक पेशेन्टले के सल्लाह दिनुहुन्छ? सो यसको राइट आन्सर हुन्छ एन्सर बी, अप्सन बी, एक्सरसाइज एन्ड लो सुगर डाइट, अप्सन बी है। त्यसैगरी अर्को प्रश्न रहेको छ 9 मा व्हाट इज द न्यूनेटल मोर्टालिटी रेट एज पर एट 2016 अनुसार न्यूनेटल मोर्टालिटी रेट एनएमआर कति थियो? अप्सन ए मा 12 पर 1000 लाइभ बर्थ, बी मा 16 पर 1000 लाइभ बर्थ, सी मा 36 पर 1000 लाइभ बर्थ र डी मा 21 पर 1000 लाइभ बर्थ। सो यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, 21 पर 1000 लाइभ बर्थ है। त्यसैगरी अर्को अझै 2-3टा कुरा हामी हेरौँ, यो एकदमै इम्पोर्टेन्ट हुन सक्छ है। 2016 अनुसार न्यूनेटल मोर्टालिटी रेट 21 पर 1000 लाइभ बर्थ छ भने टिएफआर कति छ? 2.3। त्यसैगरी अर्को छ आइएमआर इन्फेन्ट मोर्टालिटी रेट, आइएमआर चाहिँ 32 छ र अन्डर 5 मोर्टालिटी रेट कति छ भने 39 छ है। यो चाहिँ याद राख्नु। त्यसैगरी अर्को प्रश्न रहेको छ, यसको एन्सर हुन्छ 21, अप्सन बी। त्यसैगरी अर्को 10 नम्बरको प्रश्न छ व्हिच इज द टार्गेट ग्रुप अफ इम्युनाइजेसन प्रोग्राम? इम्युनाइजेसन प्रोग्रामको टार्गेट ग्रुप के हो? अन्डर 5 इयर चिल्ड्रेन, अन्डर 1 इयर चिल्ड्रेन, अन्डर 2 इयर चिल्ड्रेन र अन्डर 10 इयर चिल्ड्रेन। सो यसको राइट आन्सर अन्डर 1 इयर चिल्ड्रेन। धेरै जसो त इम्युनाइजेसन अन्डर 1 इयरमै सकिन्छ, कतै कतै अन्डर 2 इयर पनि हुन्छ एन्सर है। त्यसैगरी अर्को छ अप्सन नम्बर 11 मा फुड फोर्टिफिकेसन मिन्स मिक्स द फुड फोर्टिफिकेसन भनेको के हो? मिक्स द लो क्वालिटी फुड आइटम, कलर, केमिकल एन्ड अदर थिङ इन फुड आइटम, बी मा छ मिक्स द प्रिजर्भेटिभ एन्ड एडिसनल भिटामिन मिनरल टु प्रोटेक्ट एन्ड टु इम्प्रुभ द क्वालिटी अफ फुड, सी मा छ किप फुड आइटम सेफली इन स्टोर, डी मा छ सेफली कुक एन्ड डिस्ट्रिब्युसन अफ फुड। सो 11 नम्बरको एन्सर हुन्छ अप्सन बी, मिक्स द प्रिजर्भेटिभ एन्ड एडिसनल भिटामिन मिनरल टु प्रोटेक्ट एन्ड इम्प्रुभ द क्वालिटी अफ लाइफ। त्यसैगरी 12 नम्बरको प्रश्न छ पल्मोनरी इडिमा इज एसोसिएटेड विथ अप्सन ए मा छ राइट साइडेड हार्ट फेलियर, बी मा छ लेफ्ट साइडेड हार्ट फेलियर, सी मा छ मायोकार्डियल इन्फ्र्याक्सन, डी मा छ भेन्ट्रिकुलर फिब्रिलेसन। सो यसको एन्सर हुन्छ अप्सन नम्बर बी, लेफ्ट साइडेड हार्ट फेलियर है। त्यसैगरी 13 नम्बरको हाम्रो प्रश्न रहेको छ 13 नम्बरमा कि इन इमर्जेन्सी सिचुएसन व्हाट टाइप अफ लिडरशिप स्टाइल विल बी इफेक्टिभ टु अस? अप्सन ए मा छ डेमोक्रेटिक, बी मा छ अटोक्रेटिक, सी मा छ लेसेज फेयर र डी मा छ बोथ बी एन्ड सी। सो इमर्जेन्सीको लागि चाहिँ अटोक्रेटिक इफेक्टिभ हुन्छ है, अटोक्रेटिक लिडरशिप इफेक्टिभ हुन्छ। सो यसको राइट आन्सर अप्सन बी। त्यसैगरी हाम्रो 14 नम्बरमा छ ड्रग आर डिटोक्सिफाइड बाई, अप्सन ए मा छ ब्रेन, लिभर, इन्टेस्टाइन र किडनी। यसको राइट आन्सर हुन्छ अप्सन बी, लिभर। ड्रग इज डिटोक्सिफाइड बाई लिभर र माइनोरिटी अफ ड्रग चाहिँ किडनीमा डिटोक्सिफाई हुन्छ है।
त्यसै गरी 15 नम्बरमा छ व्हाट आर द कमन कज अफ इन्फर्टिलिटी इन मेलमा इन्फर्टिलिटीको कारणहरू के हो? अप्सन छ टेस्टिकुलर फेलुअर, बीमा छ अब्स्ट्रक्सन, सीमा छ क्रिप्टोकाइडिजम, डीमा छ अल अफ द एबभ। सो यसको राइट आन्सर हुन्छ अल अफ द एबभ। मेलमा इन्फर्टिलिटीको कारण के हुन्छ त? टेस्टिकुलर फेलुअर, अब्स्ट्रक्सन, क्रिप्टोकाइडिजम, लो सीमेन भोल्युम, स्पर्म एगुलेसन, एडियोपैथिक इन्फर्टिभेरेसेल र इरेक्टाइल और इज्याकुलेटरी डिस्फङ्सन। र अर्को त्यसै अर्को हुन्छ इन्डोक्राइन डिसअर्डर र कन्जेनिटल एब्नर्मालिटिज इन्भाइरोमेन्टल कज है। त्यसै गरी 16 नम्बरमा छ हाम्रो ELMIS स्ट्यान्ड फर। ELMIS स्ट्यान्ड फर ELMIS स्ट्यान्ड फर इलेक्ट्रोनिक लोकल म्यानेजमेन्ट इन्फर्मेसन सर्भिस, बीमा छ इलेक्ट्रोनिक लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, सीमा छ इलेक्ट्रोनिक लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सर्भिस र डीमा छ इलेक्ट्रोनिक लजिस्टिक म्यानेजमेन्ट इन्टर सिस्टम। सो यसको राइट आन्सर हुन्छ अप्सन बी, इलेक्ट्रोनिक लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। त्यसै गरी अर्को छ 17 नम्बरमा। 17 नम्बरको प्रश्न चाहिँ व्हिच अफ द फलोइङ इज नट सिम्पटम्स अफ टेनियासिस। टेनियासिस तलका मध्ये टेनियासिसको कुन चाहिँ सिम्पटम्स छैन? अप्सन ए मा छ वेट लस, बीमा छ एपिलेप्सी लाइक फिट्स, सीमा छ भेरी हाई फिभर, डीमा छ एब्डोमिनल पेन। सो टेनियासिसको सिम्पटम्स तलका मध्ये कुन होइन भने अप्सन सी हाई फिभर चाहिँ टेनियासिसको सिम्पटम्स होइन। टेनियासिसको सिम्पटम्स के हो त? वेट लस, लस अफ एपेटाइट, एब्डोमिनल पेन, इन्डाइजेसन एन्ड एनोरेक्सिया र कुनै केसमा एपिलेप्सी लाइक फिट्स र ब्लाइन्डनेस अल्सो अकर हुन्छ त्यो। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ 18 नम्बरमा। नेपाल इज डिक्लेयर्ड ह्याभिङ, ए मा छ पोलियो इरेडिकेटेड, बीमा छ पोलियो इलिमिनेटेड, सीमा छ पोलियो फ्री र डीमा छ पोलियो कन्ट्रोल। सो 2014 मार्च 27 मा WHO ले नेपाललाई पोलियो जिरो स्ट्याटस नेसन भनेर डिक्लेयर गर्यो। सो यसको आन्सर हुन्छ अप्सन सी पोलियो फ्री। यो राइट आन्सर हुन्छ अप्सन सी। त्यसै गरी 19 नम्बरको प्रश्न छ हाउ मेनी काउन्सिल आर देयर अन्डर MOHP। MOHP को अन्डरमा कतिवटा काउन्सिल छ? अप्सन 4, 5, 6 र 7। सो MOHP को अन्डर 6 वटा काउन्सिल छ। के कुन काउन्सिल छ? नेपाल मेडिकल काउन्सिल, नेपाल आयुर्वेदिक मेडिकल काउन्सिल, नेपाल फार्मेसी काउन्सिल, नेपाल नर्सिङ काउन्सिल, नेपाल हेल्थ प्रोफेसनल काउन्सिल र नेपाल हेल्थ रिसर्च काउन्सिल। जम्मा 6 वटा काउन्सिल छ है। त्यसै गरी अर्को छ 20 नम्बरमा बेसिक साइकल अफ ट्रान्समिसन अफ जापानिज इन्सेफेलाइटिस इज पिग म्यान पिग, पिग मस्किटो पिग, सीमा छ मस्किटो म्यान मस्किटो र डीमा छ पिग मस्किटो म्यान। सो यसको राइट आन्सर हुन्छ अप्सन बी पिग मस्किटो पिग है। त्यसै गरी अब 21 नम्बरको प्रश्न छ प्यानक्रिया इज अल्सो नोन एज। अप्सन ए मा छ इन्डोक्राइन ग्ल्यान्ड, बीमा छ एक्जोक्राइन ग्ल्यान्ड, सीमा छ मिक्स्ड ग्ल्यान्ड र डीमा छ नन अफ द एबभ। सो प्यानक्रियाले अप्सन नम्बर बी मिक्स्ड ग्ल्यान्ड अप्सन नम्बर सी मिक्स्ड ग्ल्यान्ड यसको राइट आन्सर हुन्छ है। त्यसै गरी अर्को प्रश्न छ 22 नम्बरमा साल्ट कन्सन्ट्रेसन इन सी वाटर। साल्ट कन्सन्ट्रेसन इन सी वाटर ए मा छ 2.5%, बीमा छ 3.5% र डीमा सीमा छ 4.2% र डीमा छ 5.1%। सो यसको राइट आन्सर हुन्छ अप्सन नम्बर बी 3.5%। त्यसै गरी 23 नम्बरको प्रश्न छ कोरोना भाइरस कोभिड-19 इज मेनली ट्रान्समिटेड बाई रुट, फेको ओरल रुट, ड्रपलेट इन्फेक्सन। त्यसै गरी अर्को छ
भेक्टर बर्ड र अल अफ द एबभ। सो यसको राइट आन्सर हुन्छ ड्रपलेट इन्फेक्सन है। त्यसैगरी अब 24 नम्बरको प्रश्नको छ होरोक्स एपारेटस इज युज्ड इन। 24 नम्बरको प्रश्न होरोक्स एमा छ रेगुलेटिङ डोज अफ क्लोरिन, मेजर रेसिडुअल लेभल अफ क्लोरिन, सी मा छ क्लोरिन डिमान्ड इस्टिमेसन र डी मा छ अल अफ द एबभ। सो यसको राइट आन्सर क्लोरिन डिमान्ड इस्टिमेसन सी। त्यसैगरी 25 नम्बरको प्रश्न छ पेप्टिक अल्सर को बारेमा कुन भनाइ गलत छ। ए मा छ पेप्टिक अल्सर हेलिकोब्याक्टर पाइलोरीले गर्दा हुन्छ यो। त्यसैगरी बी मा छ पेप्टिक अल्सर हुने मोस्ट कमन साइट डुडेनम हो, यो पनि सही हो, यो पनि सही हो, यो पनि सही हो। पेप्टिक अल्सर 2 टाइप्सको हुन्छ, यो पनि सही हो। पेप्टिक 2 टाइप्सको कुन कुन हुन्छ? पेप्टिक अल्सर 2 टाइपको हुन्छ, को ग्यास्ट्रिक अल्सर र डुडेनल अल्सर। र अर्को चाहिँ पेप्टिक अल्सर भएको बेला एनेस्थेटिक ग्रुपको ड्रग्स युज गर्नु पर्छ, यो चाहिँ गलत हो। सो हाम्रो राइट आन्सर हुन्छ अप्सन डी है। त्यसैगरी 26 नम्बरमा छ 26 नम्बरमा छ The constant occurrence of disease in a certain area with importation from other places is A मा छ epidemic, B मा छ sporadic, C मा छ endemic र D मा छ pandemic। सो यसको राइट आन्सर छ endemic है, अप्सन सी। त्यसैगरी 27 नम्बरको प्रश्न छ कम्युनिटी डायग्नोसिस इज बेस्ड अन डाटा सच एज एज एन्ड सेक्स डिस्ट्रिब्युसन, इन्सिडेन्स एन्ड प्रिभलेन्स अफ डिजिज, सी मा छ भाइटल स्ट्याटिक्स, डी मा छ अल अफ द एबभ। सो यसको राइट आन्सर हुन्छ अल अफ द एबभ, कम्युनिटी डायग्नोसिस। त्यसैगरी 28 नम्बरको प्रश्न छ 28 नम्बरमा द मेन पर्पस अफ होम भिजिटिङ इज ए मा छ टु फाइन्ड आउट द नीड अफ कम्युनिटी, बी मा छ टु प्रोभाइडिङ नर्स केयर डेली, सी मा छ टु इम्युनाइज चिल्ड्रेन, डी मा छ टु प्रोभाइड फ्यामिली प्लानिङ सर्भिस। यसको राइट आन्सर अप्सन ए, टु फाइन्ड आउट द नीड अफ द कम्युनिटी है। त्यसैगरी 29 नम्बरको प्रश्न छ फंक्सन अफ फिमेल कम्युनिटी भोलिन्टियर इन्क्लुड अल एक्सेप्ट। अप्सन ए मा छ डिस्ट्रिब्युसन भिटामिन ए, बी मा छ एडमिनिस्ट्रेसन अफ पोलियो ड्रप इन क्याम्पेजन, सी मा छ डिस्ट्रिब्युसन अफ ओआरएस एन्ड जिंक, डी मा छ मलेरिया सर्भिलेन्स। सो फिमेल भोलिन्टियर सर्भिसको तलका मध्ये कुन चाहिँ काम होइन? सो यसको राइट आन्सर हुन्छ मलेरिया, अप्सन नम्बर डी मलेरिया सर्भिलेन्स, यो चाहिँ हो नि। त्यसैगरी अर्को 30 नम्बरको प्रश्न रहेको छ फर्स्ट एड फर पेसेन्ट इन सक इन्क्लुड अल द फलोइङ एक्सेप्ट क्वाइट इन्भाइरोमेन्ट, हेड रेज पोजिसन, बडी हिट मेन्टेनिङ, प्रोभाइडिङ फ्लुइड एन्ड अक्सिजन। सकमा भएको पेसेन्टलाई फर्स्ट एडमा तलका मध्ये कुन चाहिँ होइन? कुन चाहिँ फर्स्ट एड गर्ने बेलामा होइन? सो यसको राइट आन्सर हुन्छ अप्सन नम्बर बी हेड रेज पोजिसन। रिलेटिभ ट्याकिकार्डिया इज सीन इन रिलेटिभ ट्याकिकार्डिया केमा देखिन्छ? रोमेटिक फिभर, कालाजार, टाइफाइड, पोलियोमाइलाइटिस। यसको राइट आन्सर हुन्छ अप्सन नम्बर ए रोमेटिक फिभर। त्यसैगरी 32 नम्बरमा छ इन्डिकेटर अफ डायबेटिक केटो एसिडोसिस इज। अप्सन ए मा छ फ्रुटी स्मेलिङ ब्रेथ, बी मा छ ब्ल्याक कलर्ड स्टुल, सी मा छ पेल कलर्ड फेस र डी मा छ एक्सेसिभ स्विटिङ। सो यसको राइट आन्सर हुन्छ अप्सन ए फ्रुटी स्मेलिङ ब्रेथ है। त्यसैगरी अर्को 33 नम्बरमा छ 33 नम्बरको प्रश्न द अब्जेक्टिभ अफ फर्स्ट एड आर अल एक्सेप्ट टु प्रिजर्भ लाइफ, टु प्रिभेन्ट वर्सेनिङ अफ पेसेन्ट, टु प्रमोट रिकभरी र टु क्योर द डिजिज।
सो यो पनि हो, यो पनि हो, यो पनि हो। यसको एन्सर हुन्छ अप्सन डी, यो चाहिँ होइन है। त्यसैगरी अब 34 नम्बरमा छ, तल उल्लेखित मध्ये सिस्टमेटिक इक्जामिनेसनमा कुन पर्दैन? 34 को ए मा छ स्टोरी टेकिङ, बी मा छ पर्कुसन, सी मा इन्सेप्सन र डी मा छ एस्कल्टेसन। सो यसको राइट कुन पर्दैन? यो हिस्टोरी टेकिङ पर्दैन है। हिस्टोरी टेकिङ र जेनरल इक्जामिनेसन पछि सिस्टमेटिक इक्जामिनेसन गरिन्छ र सिस्टमेटिक इक्जामिनेसनमा यो तीनटा पर्छ। सो यसको राइट आन्सर चाहिँ अप्सन ए। त्यसैगरी 35 नम्बरमा छ, व्हेन वाज द डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन इस्टाब्लिस? डिडिए कहिले इस्टाब्लिस भएको छ? डिडिए 2036 सालमा इस्टाब्लिस भएको छ है। अहिले फास्टमा जाउँ नत्र भिडियो धेरै लामो भइहाल्छ। त्यसैगरी हाम्रो अर्को प्रश्न रहेको छ 36 मा, द एक्सन अफ प्याराथर्मन इन द बडी, इन द ह्युमन बडी। अप्सन ए डिक्रिज ब्लड सोडियम लेभल, बी मा छ इन्क्रिज ब्लड सोडियम लेभल, सी मा छ डिक्रिज ब्लड क्याल्सियम लेभल र डी मा छ इन्क्रिज ब्लड क्याल्सियम लेभल। सो यसको राइट आन्सर हुन्छ इन्क्रिज ब्लड क्याल्सियम लेभल, अप्सन डी। त्यसैगरी 37 मा छ, हेल्थ सर्भिस एक्ट वाज एमेन्डेड इन। हेल्थ सर्भिस एक्ट कहिले लागू भएको थियो? 2055, 58, 63 र 69। 2055 सालमा लागू भएको थियो है। त्यसैगरी हाम्रो 38 नम्बरको प्रश्न रहेको छ, विच अफ द फलोइङ सिस्टम प्रोटेक्ट आवर बडी अगेन्स्ट डिजिज कजिङ माइक्रोब्स? ए मा छ इम्युन सिस्टम, बी मा छ डाइजेस्टिभ सिस्टम, सी मा छ एक्सक्रेटोरी सिस्टम र डी मा छ रेस्पिरेटरी सिस्टम। सो यसको राइट आन्सर अप्सन ए इम्युन सिस्टम है। त्यसैगरी अर्को प्रश्न रहेको छ 39 मा, अल द ब्लड भेसल्स आर म्यानुफ्याक्चर विथ इन द बोन म्यारो। अप्सन ए मा छ बोन म्यारो, बी मा छ ब्लड सेल, सी मा छ नर्भ र डी मा छ नन अफ द एबभ। सो यसको राइट आन्सर हुन्छ अप्सन ए बोन म्यारो। ब्लड सेल कहाँ? बोन म्यारोमा म्यानुफ्याक्चर हुन्छ। त्यसैगरी 40 नम्बरमा छ, इज एन एन्टिसेप्टिक, क्लोरिन, कपर सल्फेट, ओजोन, 70% इथेनोल। सो यसको राइट आन्सर हुन्छ अप्सन नम्बर डी 70% इथेनोल। त्यसैगरी अब 41 नम्बरमा छ, 41 मा DHIS2 सफ्टवेयर वाज लन्च्ड फ्रम। फिस्कल इयर 71-72, बी मा छ फिस्कल इयर 72-73 र सी मा छ फिस्कल इयर 73-74 र डी मा छ फिस्कल इयर 74-75। सो यसको राइट आन्सर हुन्छ अप्सन सी फिस्कल इयर 2073 र 74 मा DHIS2 सफ्टवेयर लन्च भएको थियो। त्यसैगरी अब 42 नम्बरमा छ, 42 मा माहुरीले टोक्दा सर्वप्रथम के गर्नुपर्छ? ए तत्काल डाक्टर कहाँ लैजानुपर्छ, बी मा छ टोकेको ठाउँमा चिसो पानीले धुनुपर्छ, सी मा छ टोकेको ठाउँमा तातो पानी सेक्नुपर्छ र डी माथिको कुनै पनि होइन। सो यसको राइट आन्सर हुन्छ 42 को अप्सन नम्बर बी, टोकेको ठाउँमा चिसो पानीले धुनुपर्छ है। त्यसैगरी अब 43 मा राष्ट्रिय खोप तालिका अनुसार जापानिज इन्फालाइटिस खोप दिने उपयुक्त उमेर कुन हो? ए मा छ जन्मेको 9 महिनामा, बी मा छ 12 महिनादेखि 23 महिनाभित्र, सी मा छ जन्मेको 6 हप्तामा र डी छ जन्मेको 1 वर्षभित्र। सो यसको राइट आन्सर 12 महिनादेखि 23 महिनाभित्र है। त्यसैगरी अब 44 नम्बरमा छ, व्हाट इज ट्रू अबाउट एरोबिक ब्याक्टेरिया? ए मा छ फ्लोरिश इज द प्रेजेन्स अफ फ्री अक्सिजन, बी मा छ कन्ज्युम अर्ग्यानिक म्याटर एज देयर फुड, सी मा छ अक्सिडाइज अर्ग्यानिक म्याटर इन सोइल र डी मा छ अल अफ द अबभ। यसको राइट आन्सर हुन्छ अप्सन ए डी। त्यसैगरी 45 मा छ ल्याक्टोज इज मेड अप अफ ग्लुकोज प्लस फ्रुक्टोज, बी मा छ ग्लुक्टोज प्लस ग्लुकोज, सी मा छ ग्लुकोज प्लस ग्ल्याक्टोज र डी मा छ फ्रुक्टोज प्लस फ्रुक्टोज।
सो 45 नम्बरको एन्सर हुन्छ अप्सन नम्बर सी, ग्लुकोज प्लस ग्ल्याक्टोज। त्यसैगरी हाम्रो 46 नम्बरमा छ व्हिच अफ दिस मेथड अफ स्टेरिलाइजिङ पर्मानेन्ट, ट्युबल स्टेरिलाइजेसन, भाइसेक्टोमी, बोथ ए एन्ड बी र डी, नम्बर अफ ए हो। सो यो पनि हो पर्मानेन्ट मेथड, यो पनि हो। त्यसैगरी हाम्रो एन्सर हुन्छ बोथ ए एन्ड बी। त्यसरी 47 नम्बरमा छ 47 नम्बरमा कि बी सेल एन्ड टी सेल आर टू टाइप्स अफ सेल इन्भल्भ इन, एमा छ इनेट इम्युनिटी, बीमा छ एक्टिभ इम्युनिटी, सीमा छ प्यासिभ इम्युनिटी र डीमा छ एक्वायर्ड इम्युनिटी। सो यसको राइट आन्सर हुन्छ अप्सन सी, एक्वायर्ड इम्युनिटी। बी सेल र टी सेल दुई सेल केमा इन्भल्भ हुन्छ, एक्वायर्ड इम्युनिटी। त्यसैगरी हाम्रो 48 नम्बर प्रश्न छ सिलेक्ट आउट द ओड वान, योबाट कुनै ओड एउटालाई सिलेक्ट गर्नुपर्छ। डीपीटी भ्याक्सिन, एड्रेनलिन हर्मोन, डीओटीएस टीबी र डीमा छ एबी पोजिटिभ इज अ युनिभर्सल डोनर। सो यसको राइट आन्सर यो चाहिँ ओड। त्यसैगरी 49 मा छ नेपाल हेल्थ सर्भिस डे कहिले मनाइन्छ, मङ्सिर 15, पुस 15, माघ 15 र फागुन 15। यसको राइट आन्सर फाल्गुन 15। नेपाल हेल्थ सर्भिस डे फाल्गुन 15 मा मनाउँछ। त्यसैगरी अर्को प्रश्न रहेको छ हाम्रो 50 नम्बर, द इन्क्युबेसन पिरियड अफ जापानिज इन्सेफ्लाइटिस इज, जापानिज इन्क्युबेसन पिरियड कति हुन्छ? अप्सन एमा 5 देखि 15, बीमा 7 देखि 14, सीमा छ 14 देखि 16 र डीमा छ 14 देखि 21। यसको राइट आन्सर अप्सन नम्बर ए, 5 देखि 15 है। ल यो आजलाई यति। भिडियो मन परेमा लाइक शेयर र सब्स्क्राइब गर्नुहोला र केही प्रतिक्रिया भए तल कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।